नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको अर्को नयाँ भिडियोमा। आजको भिडियो सामग्रीमा हामी तपाईहरुलाई अहिले सरकारले लागू गरिरहेको करदाता प्रोत्साहन पुरस्कार अन्तर्गत रहेर कुराकानी गर्न गइरहेका छौं। यसमा अब तपाईले करदाता पुरस्कार अन्तर्गत क्यूआर पेमेन्ट गरेपछि तपाई लकी ड्रमा पर्न सक्नुहुन्छ र लकी ड्रमा तपाईको क्यूआर गरेको टोकन नम्बर यदि आयो भने तपाईले पुरस्कार जित्न सक्नुहुन्छ। अब त्यो क्यूआर पेमेन्ट तपाईले गर्नुहुन्छ, तर त्यसको कोड तपाईले कसरी हेर्ने, कहाँबाट हेर्ने र आफू कति एलिजिबल छ, कति चाहिँ आफ्नो कुपन कोड जेनेरेट भएको छ, त्यो तपाईले कसरी हेर्ने त्यो तरिका आजको भिडियोमा हामी तपाईहरुलाई सिकाउन गइरहेका छौं। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मन पर्छ भने लाइक गर्नुहोला। यदि तपाई मोबाइल बैंकिङको थ्रुबाट क्यूआर पेमेन्ट गर्नु भएको छ अथवा गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले ध्यान दिनुपर्ने छ। अहिले मोबाइल बैंकिङमा चाहिँ प्रोवाइड गरिरहेका छैनन्, त्यस्तो सिस्टम चाहिँ इन्टिग्रेट गरिसकेका छैनन्। जस्तै मैले यहाँ ग्लोबल आइएमई बैंकको मैले यहाँनिर तपाईले देखाएका छु। यसमा देख्न सक्नुहुन्छ कहीँ पनि करदाता पुरस्कारको लागि ट्याक्स पेयर भनेर कहीँ पनि यहाँनिर अप्सनहरू छैन। त्यसैले यो क्यूआर पेमेन्ट गर्दा चाहिँ यो ग्लोबल आइएमईमा चाहिँ त्यो अहिले इन्टिग्रेट भइसकेको छैन। त्यसैले तपाईले यहाँबाट क्यूआर पेमेन्ट गर्नुहुन्छ भने त्यो चाहिँ तपाईको कुपन कोड जेनेरेट हुँदैन र तपाई जित्न चाहिँ सक्नुहुन्न है योबाट पेमेन्ट गर्दाखेरि। अब कति बैंकहरूले चाहिँ इन्टिग्रेट गरिसकेका छन्, दिइसकेका छन् भने कुनै कुनै बैंकहरूले चाहिँ त्यो सुविधा अहिले ल्याइसकेका छैनन्, पछि भने ल्याउन सक्छन्। तर अहिलेलाई भने तपाईले कुपन कोड जेनेरेट गर्न र यो यसमा पार्टिसिपेन्ट हुनको लागि चाहिँ यो मोबाइल बैंकिङ चाहिँ तपाईले युज नगर्दा नै ठिक हुन्छ। तपाईले जस्तै वालेटहरुमा भने तपाईहरुलाई त्यो सुविधा दिइरहेको छ वालेट मार्फत। जस्तै म ई-सेवा तपाईहरुलाई देखाउँछु। ई-सेवा तपाईले खोल्नु भयो भने ई-सेवामा भने त्यो सेवाहरू भइसकेको छ। तपाईको कुपन कोड जेनेरेट भएको तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। र कसरी हेर्ने भन्दाखेरि जस्तै तपाईले यो वालेट खोलिसकेपछि तपाई यहाँ तल डाउनमा जानु होला। अन्तिममा गइसकेपछि तपाईको यहाँनिर अप्सन तपाईले देख्न सक्नुहुन्छ। कुन चाहिँ अप्सन भन्दाखेरि यहाँ तलनिर देख्न सक्नुहुन्छ यो ट्याक्स पेयर इन्सेन्टिभ प्राइज प्रोग्राम भनेर यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ तपाईले एकचोटि टच गरिदिनु होला। यहाँ टच गर्ने बित्तिकै तपाईको यहाँनिर देख्न सक्नुहुन्छ कतिवटा एलिजिबल छ। मेरो चाहिँ अहिले यहाँ एलिजिबल पेमेन्ट्स भनेको छ, एउटा चाहिँ एलिजिबल छ र यहाँनिर देख्न सक्नुहुन्छ कुपन कोडहरू यहाँनिर यसरी जेनेरेट भएको तपाईले देख्न सक्नुहुन्छ र कुन डेटमा तपाईले पे गर्नुभएको थियो र कुन डेटमा एलिजिबल भएको छ त्यो देखाउँछ। र तपाईँ यहाँनिर भ्यू अलमा गएर पनि यो ट्रान्जेक्सनको हिस्ट्रीहरू तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। यो भयो ई-सेवाको लागि। ई-सेवाबाट यदि तपाईले पेमेन्ट गर्नुहुन्छ भने चाहिँ तपाईको यहाँनिर कतिवटा पेमेन्ट एलिजिबल भएको छ त्यो सम्पूर्ण यहाँनिर देखाउँछ। र तपाईँ यदि मोबाइल बैंकिङमा तपाईको त्यो सुविधा छैन भने तपाईँ सिधै मोबाइल बैंकिङबाट ई-सेवामा हालेर ई-सेवाबाट तपाईले क्यूआर पेमेन्ट गर्नुभयो भने 100 रुपैयाँ भन्दा माथिको पेमेन्ट गर्नुभयो भने तपाईँ चाहिँ कुपन कोड चाहिँ जेनेरेट हुन्छ। त्यसै गरी अब खल्ती वालेटबाट तपाईँ युज गर्नुहुन्छ भने खल्ती वालेट यसरी टच गर्नु होला र खल्ती वालेटमा कहाँनिर यसको एलिजिबल पेमेन्टको लागि कुपन कोड जेनेरेट भएको छ त त्यसको हेर्नको लागि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ। यो खल्ती वालेट हाम्रो अन भइसकेको छ। त्यसपछि तपाईँ कहाँ जानु भने यो तल यहाँनिर ट्रान्जेक्सन भनेर देखाएको छ। यो ट्रान्जेक्सन भनेको ठाउँमा एकचोटि तपाईले क्लिक गरिदिनु होला। यो क्लिक गरिसकेपछि तपाईको यहाँनिर ट्रान्जेक्सन हिस्ट्री भनेर 7 दिन, 14 दिन र 30 दिन यसरी देखाएको हुन्छ। र तपाईँ चाहिँ यहाँनिर प्राइज कुपन भनेर यहाँनिर अप्सन देख्न सक्नुहुन्छ माथि टपमा यो दाहिने साइडमा। त्यहाँनिर तपाईले एकचोटि टच गर्नुपर्नेछ र यहाँ टच गरिसकेपछि अहिले मेरो चाहिँ यहाँनिर प्राइज कुपनहरू चाहिँ जेनेरेट भएको छैन, मैले पेमेन्ट गरेको छैन, त्यसैले देखाएको छैन। यदि तपाईको क्यूआरबाट पेमेन्ट गर्नुभएको छ भने यहाँनिर प्राइज कुपनहरू सो गर्ने गर्छ र यसरी सो गरेको प्राइज कुपन चाहिँ तपाईको हरेक 15-15 दिनमा लकी ड्र मार्फत तपाईको पर्छ। र यदि तपाईको प्राइज कुपन कोड त्यो लकी ड्रमा आयो भने चाहिँ तपाईँ विनर बन्न सक्नुहुन्छ। 100 रुपैयाँ भन्दा बढीको ट्रान्जेक्सन तपाईले यदि गर्नुभएको छ भने। यो थियो तपाईहरुलाई जानकारी। तपाईले यदि पेमेन्ट गर्नुहुन्छ भने तपाईले यो वालेटहरुबाट जुन खल्ती सेवाहरू छन् यिनीहरुबाट गर्दा नै तपाईलाई बेटर हुन्छ अहिलेको लागि चाहिँ पेमेन्ट गरेर लकी ड्रमा पर्नका लागि कुपन कोड जेनेरेट हुनका लागि है त। भिडियो कस्तो लाग्यो यही थियो तपाईहरुलाई आजको जानकारी। भिडियो मन परे लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुको माझ हामी लिएर आउने छौं।